धारा टेलिभिजन निर्मला हत्या प्रकरण चार प्रतिवेदन बने तर हात लाग्यो शून्य गृहको छानबिनले के भन्छ कहाँ अड्कियो अनुसन्धान कञ्चनपुर स्थित भीमदत्त नगरपालिका दुई उल्टाखाम निवासी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको वर्ष दिन हुन लागेको छ 2075 साउन 10 गते बलात्कारपछि हत्याको शिकार भएकी 9 कक्षामा पढ्ने बालिका निर्मलाका हत्यारा पत्ता लगाउन सरकारले गरेका 11 महिनाका प्रयास अहिलेसम्म खेर गएका छन् एकातर्फ निर्मलाका हत्यारा पत्ता लगाउनु दुरूहपूर्ण बनिरहेको छ भने अर्कोतर्फ गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा डिआइजीहरू र उच्च तहका सरकारी अधिकारी सम्मिलित छानबिन समितिले स्थलगत अध्ययनपछि मन्त्रालयमा बुझाएको प्रतिवेदन अहिलेसम्म अलपत्र बनेको छ गृह मन्त्रालयद्वारा गठित मैनाली समिति बाहेक निर्मला प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोग मानव अधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धीरू बस्नेतको नेतृत्वपछि छुट्टा छुट्टै प्रतिवेदनहरू तयार भएका थिए अहिलेसम्मका कुनै पनि प्रतिवेदनले अभियुक्तको किटानी गर्न सकेका छैनन् न त यी प्रतिवेदनमाथि टिकेर प्रहरीले घटनाको अनुसन्धान नै गर्न सकेको छ गृहको छानबिन प्रतिवेदन एकातिर छ सरकार र प्रहरीको ध्यान अर्कैतिर मोडिएको छ गृह मन्त्रालयबाट गठित मैनाली समितिको प्रतिवेदनले निर्मला पन्तको बलात्कार एकजना व्यक्तिबाट सम्भावना कम देखिएको र अनेत्रै हत्या गरेर उखुबारीमा फालिएको हुन सक्ने निष्कर्ष निकालेको थियो घटना भएको 10 महिनासम्म निर्मला पन्तका हत्याराबारे प्रहरीमा किटानी जाहेर परेको छैन बरु यसबीचमा कञ्चनपुरका पत्रकार खेम भण्डारी विरुद्ध जिल्ला अदालतमा 4 वटा मानहानिका मुद्दा दर्ता भएका छन् आखिर निर्मला हत्या प्रकरण बारे यो 1 वर्षसम्म अपराधी पत्ता लगाउन असफल बनेको प्रहरी अहिले के गरिरहेको छ यसबारे सामान्य चर्चा गरौँ निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि अहिलेसम्म दर्जन बढी टोली कञ्चनपुरमा खटिसकेका छन् यसबीचमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमै 3 जना प्रहरी प्रमुख फेरिए हरेकले नेतृत्वमा आउँदै पिच्छे सिङ्गो संगठनका लागि टाउको दुखाइको विषय बनेको निर्मला प्रकरण हल गर्ने दावी गरे तर अझै घटनाको गुत्थी सुल्झन सकेको छैन बरु निर्मला प्रकरणको अनुसन्धानका लागि खटिएका प्रहरी उपरीक्षक एसपी कुबेर सिंह कटायत र दुर्गा सिंह वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको बडुवामै छुटेका छन् हुन त अनुसन्धान टोलीहरूले ठोस निष्कर्ष निकाल्न नसकेपछि अनुसन्धानको सुई पुरानै अभियुक्त दिलीप सिंह विष्टतिरै सोझ्याउने प्रयास पनि प्रहरीको उच्च स्रोतबाट भइरहेको छ तर अनुसन्धान अधिकृतहरूले विज्ञानलाई चुनौती दिने आँट गर्न सकिरहेका छैनन् किनभने डिएनए परीक्षणबाट दिलीप सिंह विष्ट थुनामुक्त भएको अवस्था छ हालै यस प्रकारको अनुसन्धानका लागि कञ्चनपुरमा खटिएका एक प्रहरी निरीक्षकले दिलीप सिंह नै दोषी हो भने कि त डिएनए मिल्नु पर्यो होइन भने हेडक्वार्टरले डिएनए परीक्षण नै गलत छ भन्न सक्नु पर्यो अहिले पनि प्रहरी प्रधान कार्यालयले निर्मला हत्याको घटनालाई विशेष प्राथमिकता दिएर अनुसन्धान गरिरहेको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसएसपी रामदत्त जोशी उतैतिरका भएकाले प्राविधिक विश्लेषणमा लागिरहेका छन् ब्युरोमा रहन्जेल एसपी सुदीप गिरीले पनि निर्मला प्रकरणकै अनुसन्धानमा समय खर्चिए तर उनलाई पनि प्रगति हात लागेन यद्यपि सङ्कलित तथ्य र प्रमाणलाई निरन्तर अनुसन्धान गरिरहन सहयोग होस् भनेर उनलाई जिल्ला प्रहरी कार्यालय कैलालीको नेतृत्व दिइएको छ महानगरीय अपराध अनुसन्धान महासङ्घबाट अनुसन्धानका लागि कञ्चनपुर गएका डिएसपी मनोहर भट्ट पनि इलाका प्रहरी कार्यालय टिकापुरमा सरुवा गरिएका छन् स्रोतका अनुसार हाल महानगरीय आयुक्तको कार्यालय रानी पोखरीको इन्टेलिजेन्स शाखाका एसपी गणेश चन्द कञ्चनपुरमै खटिएका छन् केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका निर्देशक निरज साईले निर्मला प्रकरणको फलोअपका लागि ब्युरोले केही अधिकृत कञ्चनपुरमै खटाएको बताएका छन् अनुसन्धान अधिकृत त जिल्ला प्रहरी कार्यालयकै डिएसपी साहब हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक डिआइजी साईले भने तर प्राविधिक पक्षको अनुसन्धान र विश्लेषणका लागि हाम्रो टोली खटिएको हो साईका अनुसार शङ्कास्पद देखिएका विषयको निरन्तर निगरानी राख्ने काममा टोली सक्रिय छ प्रहरी प्रमुख सर्वेन्द्र खनालको सचिवालयमा कार्यरत प्रहरी उपरीक्षक एसपी दीपक थापा पनि निर्मला हत्या प्रकरणलाई प्रहरी मुख्यालयले उच्च प्राथमिकतामा राखेको बताउँछन् थापाले भने हामीले विभिन्न विज्ञको सहयोग लिएर पनि अनुसन्धान गरिरहेका छौँ अब गृह मन्त्रालयद्वारा गठित मैनाली नेतृत्वको छानबिन समितिले निकालेका निष्कर्षहरू के कस्ता थिए भन्ने बारे चर्चा गरौँ गृह मन्त्रालय 2075 भदौ 7 गते सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो छानबिन समितिका सदस्यहरूमा डिआइजी रामप्रसाद श्रेष्ठ सशस्त्र प्रहरीका डिआइजी वसन्त बानिया राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक लक्ष्मण गुरुङ र प्रदेश 7 सरकारका उपसचिव वीरेन्द्र बहादुर केसी थिए
समितिको म्याद 15 दिन दिएको थियो। पछि 15 दिन म्याद थपेर समितिले प्रतिवेदन गृह मन्त्रालयलाई बुझायो। प्रतिवेदन सार्वजनिक हुनुपूर्व असन्तुष्टि देखिएका वीरेन्द्र बहादुर केसीले प्रतिवेदनमा फरक मत जनाएका थिए। केसीले दिलीप सिंह विष्टलाई चरम यातना दिएर अपराध स्वीकार्न लगाउने प्रहरीमाथि मुलुकी अपराध संहिता ऐनको दफा 36 अनुसार कारवाही गर्न माग समेत गरेका थिए। छानबिन समितिलाई दिएका मुख्य तीनवटा कार्यभार मध्ये पहिलो थियो मृतक निर्मला पन्तको हत्या सम्बन्धी घटनाको विस्तृत छानबिन गरी सत्य तथ्य विवरण सहितको प्रतिवेदन पेश गर्ने। निर्मला पन्तको शव भेटिसकेपछि दोषीलाई कारवाही हुनुपर्ने माग गर्दै स्थानीयवासी र पीडित परिवार आन्दोलित भए। नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट शव फेला परेको स्थानमा आउनुपर्ने, पीडितलाई सहानुभूति दिनुपर्ने र अनुसन्धानमा सहयोग गर्नुपर्ने माग भयो, नाराबाजी भयो। पीडितहरूले पोस्टमार्टमका लागि शव महाकाली अञ्चल अस्पताल तर्फ लैजाने क्रममा नगरपालिकाको मूल प्रवेशद्वारमा शव केही बेर राखेर प्रदर्शन गरे। साउन 12 र 13 गते अस्पताल परिसर र आसपासमा हत्यारा पत्ता लगाई कारवाही गर्न माग गर्दै विरोध प्रदर्शन भयो र साउन 14 गते विरोधकै बावजुद निर्मलाको दाह संस्कार भयो। यो जति पनि गतिविधि भइरहेको थियो यो प्रहरी प्रशासनले पीडित र स्थानीयवासीहरूलाई आश्वस्त पार्न नसकेकै कारण शान्तिपूर्ण दबाव कार्यक्रम भएको थियो भन्ने गृहको प्रतिवेदनले स्वीकारेको छ। गृहको प्रतिवेदनको 6 पृष्ठमा भनिएको छ विविध माध्यमबाट शान्तिपूर्ण दबाव दिँदै आएको थियो। त्यस क्रममा स्थानीय हेलेन श्रेष्ठ र मीना भण्डारीको नेतृत्वमा सङ्घर्ष समितिहरू पनि गठन भएका थिए। प्रतिवेदनमा उल्लेखित घटनाक्रम हेर्दा निर्मला हत्या प्रकरणमा स्थानीय प्रहरीको लापरवाही वा कमी कमजोरीलाई स्पष्टसँग देखाइएको छ र सोही लापरवाहीको कारण देखाउँदै तत्कालीन एसपी डिलीराज विष्ट सहितका प्रहरी अधिकारीहरूलाई विभागीय कारवाहीको सिफारिस यो छानबिन समितिले गृह मन्त्रालयलाई गरेको देखिन्छ। प्रतिवेदनको सार अन्ती बलात्कार गरेर उखुबारीमा लास एकजनाबाट मुस्किल। निर्मला पन्तको शव भेटिएको उखुबारीमा उखुको एउटा बोट सामान्य भाँचिएको बाहेक झाडी वा पातहरू मडारिएको अवस्था नरहेको छानबिन प्रतिवेदनले पनि भनेको छ। घटना अन्तै गराएर लास उखुबारीमा फालिएको हुन सक्ने निष्कर्षमा छानबिन समिति पुगेको छ र यो एकजना व्यक्तिबाट मात्रै सम्भव नभएको छानबिन समितिको विश्लेषण छ। गृहको प्रतिवेदनमा प्राप्त तथ्यहरूको मूल्याङ्कन र विश्लेषण खण्डमा गरिएको छ। लासलाई पानीमा घोप्टो पारेर फालिएकाले बलात्कारका कुनै पनि दोषी प्रमाण लिन नसकिने घटना अन्तै घटाई नियोजित रूपमा उखुबारीमा फालेको जस्तो देखिने, वारदात त्यही घटेको भए मृतकको मुखभित्र माटो फोक्सोमा पानीको मात्रा हुनुपर्ने। छानबिन समितिको प्रतिवेदनमा अगाडि भनिएको छ मृतकको कापी नभिजेको र मिलाएर राखेको अवस्था तथा जिल्ला प्रहरी कार्यालयमा रहेको उक्त दोषीलाई हाल हेर्दा पनि निलो जेल पेनले लेखिएको नोट कापी समेत पानीको कुनै असर नपरेको र रातभरि पानी परेको भन्ने आम नागरिक तथा प्रहरी कर्मचारीहरू समेतको भनाइले लास उखुबारीमा नियोजित ढङ्गले ल्याइराखेको अनुमान गर्न सकिने। गृहको प्रतिवेदनमा अगाडि लेखिएको छ भिडियो फुटेज र सर्वसाधारणको भनाइ अनुसार कापीहरू मिलाएर राखेको देखिन्छ, साथै भिजेको पनि देखिँदैन, तर राति पानी परेको भन्ने प्रहरी पीडित परिवार र आम नागरिकको भनाइ रहेको। प्राप्त तथ्यको मूल्याङ्कन र विश्लेषण खण्डमै अगाडि भनिएको छ अम्माको प्लास्टिक कहीँ कतै नच्यातिएको अवस्थाले गर्दा जबरजस्ती साइकल पल्टाई बालिकालाई लगेको भए बालिकाका कापी मिलाएर राखेको जस्तो र अम्बाको प्लास्टिक नच्यातिएको अवस्थामा रहन नसक्ने, तर सब नजिकै अम्बा भेटिएको कुरा प्रहरीको मुचुल्कामा उल्लेख नहुनु र निर्मला पुगेको घरको अम्बाको रुख काटिनुलाई पनि छानबिन समितिको प्रतिवेदनले शङ्कास्पद मानेको छ। दिलीप सिंह विष्टबारे प्रतिवेदनले के भन्छ? कतिपय मानिसहरूले अहिलेसम्म निर्मला पन्तको हत्यामा दिलीप सिंह विष्टको संलग्नता रहेको तर उनलाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेपछि राजनीतिकरण भएकाले उनी फुत्किएको दावी गर्दै आएका छन्। गृहको छानबिन प्रतिवेदनलाई आधार मान्ने हो भने दिलीप सिंह विष्टमाथिको दावीलाई पुष्टि हुन नदिने दुईवटा पाटा छन्। एक, सडक छेउको उखुबारीमा दिउँसी एकजना व्यक्तिबाट निर्मलाको बलात्कार गर्न नसक्ने छानबिन समिति बताउँछ। दुई, डिएनए परीक्षणलाई नै अचूक प्रमाण मान्ने हो भने निर्मलाको भजाइनल स्वाबसँग दिलीप सिंह विष्टको डिएनए म्याच नभएको स्थिति छ। न्यायको माग गर्दै पीडितको सहभागितामा स्थानीयको आन्दोलन चलिरहेको बेला पक्राउ परेका भीमदत्त नगरपालिका 19 का 41 वर्षीय दिलीप सिंह विष्टलाई कञ्चनपुर प्रहरीले 2075 भदौ 4 गते निर्मला पन्त हत्याका अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। प्रदर्शनकारीले विष्ट मानसिक रोगी भएको र उनी दोषी हुन नसक्ने भन्दै प्रहरी विरुद्ध थप आन्दोलन गरेका थिए, तर आन्दोलन शान्तिपूर्ण अवस्थाबाट हिंसात्मक बाटोतिर मोडियो। त्यही क्रममा प्रहरीले प्रहार गरेको गोली लागेर भदौ 8 गते 15 वर्षीय सन्नी खुन्नाको मृत्यु भयो। केही
प्रदर्शनकारी र सुरक्षाकर्मी समेत घाइते भए दिलीप सिंह विष्टबारे गृहको प्रतिवेदनले भन्छ मानसिक सन्तुलन ठिक नभएको भनिएका विष्ट दोषी हुन नसक्ने भन्दै असन्तुष्ट स्थानीय व्यापारी व्यवसायीहरू समेत स्वतस्फूर्त रूपमा आन्दोलित भएका थिए गृहको छानबिन प्रतिवेदनमा यो पनि दावी गरिएको छ दिउँसोको समय मान्छेको आवत जावत भइरहने सडक नजिकै एउटा व्यक्तिबाट आकस्मिक रूपमा बाटोमै समाति जबरजस्ती करणी गर्न असम्भव देखिने लास भेटिएको स्थानमा पानी र हिलो माटोका कारण जोर जुलुम गरी शारीरिक सम्पर्क गर्न मिल्ने अवस्था नरहेको झाडी माडिएको हुनुपर्ने तो पनि नभएको तथापि सिआइबीका डिएसपी अङ्गुर जीसीले उपलब्ध गराएको कागजमा भने दिलीप सिंह विष्टले उखुबारीमा बलात्कारपछि भोकल कर्ड थिचेर मारेको हुँ भन्ने बेहोरा उल्लेख गरेको गृहको प्रतिवेदन छ दिलीप सिंह विष्ट दोषी देखिने गरी कञ्चनपुर प्रहरी र सिआइबीको टोलीले गरेको अनुसन्धानमाथि गृहको छानबिन प्रतिवेदनको विभिन्न प्रश्न उठाइएको छ जस्तो लास जाँच मुचुल्कामा निर्मलाकी आमाको सही छाप नगराइएको बरामदी सामानको मुचुल्का र घटनास्थल प्रकृति मुचुल्का नमिलेको र बरामदी सामानको मुचुल्का र घटनास्थल प्रकृति मुचुल्का नमिलेको र मुचुल्का सच्याउन प्रहरीले पत्राचार गरेको जस्ता विषयमाथि छानबिन प्रतिवेदनमा विश्लेषण गरिएको छ निर्मला हराएकै दिन राति अबेरसम्म प्रहरीलाई हार गुहार गर्दा पनि सुनवाई नभएको भीमदत्त नगरपालिकाका वडा सदस्य रविन्द्र तिवारीले बयान दिएका छन् गृहको छानबिन समितिलाई निर्मलाका पिताले दिएको बयानमा दिलीप सिंहको कपडाका टुक्रा र कन्डम घटनास्थलमा भेटिएको भन्दै प्रहरीले उनी विरुद्ध किटानी जाहेर दिन पटक पटक धम्की दिएको उल्लेख छ आफूलाई सब उठाउन पनि दबाब दिएको निर्मलाका पिताले गृहको समितिलाई बयान दिएका छन् यो प्रकरणको अनुसन्धानका क्रममा 70 भन्दा बढीलाई सोधपुछ गरिएको तर कुकुर प्रयोग नगरिएको भन्दै 4 गतेको बरामदी मुचुल्का र साउन 11 गतेको घटनास्थल प्रकृति मुचुल्कामा फरक फरक सामानको विवरण उल्लेख भएको भदौ 4 गते सिआइबीको टोलीले नास्पति किनेर खाएको र कपडाका टुक्रा लिएर गएको बयानलाई पनि प्रतिवेदनमा समेटिएको छ अम्बाको रुख काटिएको जस्ता कुराहरूलाई पनि प्रतिवेदनमा उल्लेख गरिएको छ 2075 साउन 11 गते महाकाली अञ्चल अस्पतालका डाक्टर हरिकुमार श्रेष्ठको नेतृत्वमा 3 डाक्टरको टोलीले निर्मलाको पोस्टमार्टम गरेको थियो पोस्टमार्टमको रिपोर्टले घाँटी थिची हत्या गरिएको र अगाडिपट्टि किल किलेको हड्डी भाँचिएको बताइएको छ साथै यौनाङ्गको हाइमेनका आधारमा हत्यापूर्व बलात्कार भएको डाक्टरी रिपोर्टले देखाएको छ निर्मला पन्तको यौनाङ्गमा बिरे नभेटिएको तर स्वाब सङ्कलन गरी विभिन्न विज्ञान प्रयोगशालामा पठाइएको उल्लेख छ निर्मलाको स्वाबसँग दिलीप सिंह विष्टको डिएनए म्याच गराउँदा म्याच नभएपछि त्यही रिपोर्टका आधारमा विष्ट छुट्टीको अवस्था छ त्यसो त यसबीचमा निर्मलाको भजाइनल स्वाबबाट निकालिएको डिएनए पछि डिएनएमाथि प्रश्न उठेपछि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा पुनः परीक्षणका लागि विदेश पठाउने तयारी पनि गरिएको थियो तर पर्याप्त नमुना नभएको भन्दै परीक्षणका लागि अस्वीकार गरिएको थियो डिएनए विज्ञले चाहिँ अब भारतबाट वैज्ञानिक बोलाएर समेत पुनः परीक्षण गरेर विवाद निर्केवल गर्न सकिने दावी गर्दै आएका छन् बम दिदी बहिनी बारे गृहको प्रतिवेदनले के भन्छ त निर्मला पन्त जुन घरमा होमवर्क गर्न गएपछि हराएकी थिइन् त्यो घरमा बस्दै आएका दिदीबहिनीका बारेमा पनि गृहको छानबिन प्रतिवेदनले बोलेको छ गृहको छानबिन समितिलाई निर्मलाकी आमा र छरछिमेकहरूले निर्मलाका साथीहरूबारे के बयान दिएकी थिइन् त्यो पनि गृहको प्रतिवेदनमा रेकर्ड छ बम दिदीबहिनीको हकमा छानबिन समितिको प्रतिवेदनको 20 पृष्ठमा उल्लेखित बुझिन आएको तथ्य यस्तो छ मृतक बालिका निर्मला पन्त साउन 10 गते बम दिदीबहिनीको घरबाट हराएको हुँदा निज दिदीबहिनीलाई हिरासतमा राखेर अनुसन्धान गर्नु पर्ने भन्ने पीडित पक्ष र धेरैजसो स्थानीयको माग रहेको तर उनीहरूलाई प्रहरीले केही दिनसम्म दिउँसो जिल्ला प्रहरी कार्यालयमा ल्याएर सोधपुछ गर्ने र बेलुकी घर पठाउने गरेको बुझिन आएको भागचार अन्तर्गत निष्कर्ष र सुझावमा बम दिदीबहिनीका हकमा पनि प्रतिवेदनले धेरै ठाउँमा बोलेको छ बम दिदीबहिनीका घरमा रहेको अम्बाको बोट काटिएको विषयलाई प्रतिवेदनले शङ्कास्पद रूपमा अर्थ्याएको छ गृहको प्रतिवेदनले अझै अगाडि बढेर बम दिदीबहिनीका पिताले ट्युसन सेन्टरमा पुगेर गरेको कुरालाई पनि शङ्काको दायरामा राखेको छ प्रतिवेदनले अम्बाको बोट काटिएकोमा प्रश्न उठाए पनि घरमा नयाँ रङ रोगन गरिएको चाहिँ नपाइएको स्पष्ट पारेको छ प्रतिवेदनमा भनिएको छ उल्लेखित घरमा नयाँ रङ रोगन पनि गरिएको भन्ने विषयमा व्यापक चर्चामा आएको सोही घरभित्र गई हेर्दा त्यस्तो रङ रोगन गरिएको देखिन आएन विष्टको चर्चा सरकारी छानबिन प्रतिवेदनको पृष्ठ 37 को 38 नम्बर बुदाले एसपी दिलराज विष्टका छोराका बारेमा
पनि बोलेको छ। किरण राज विष्टले मेयरका छोरा वा बम दिदीबहिनीहरूसँग आफ्नो कुनै चिना पर्ची नभएको समितिलाई बयान दिएका छन्। बम दिदीबहिनीका सन्दर्भमा उनीहरूसँग आफ्नो चिन्जान नभएको र उनीहरूको घरमा आफू जाने नगरेको किरण राज विष्टको बयानमा उल्लेख छ। विष्टले छानबिन समितिलाई दिएको बयानमा भनेका छन्, म निर्मला पन्तलाई चिन्दिन, नगर प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुष विष्ट, रोशनी बम र बबिता बमलाई म चिन्दिन। गृह मन्त्रालयको प्रतिवेदनले भने उनको कतिपय बयानलाई शंकास्पद भनेको छ। गृहको छानबिन प्रतिवेदनले कसैलाई दोषी किटान गरेको छैन, तर छानबिनको दायरालाई अझै फराकिलो बनाउनु पर्ने भनेको छ। छानबिन समितिको सुझावमा भनिएको छ, बालिका निर्मला पन्तको बलात्कार र हत्याको घटनाको अनुसन्धान गर्न विषयगत विज्ञहरू समेत सम्मिलित विशेष अनुसन्धान टोली गठन गरी अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै लैजानुपर्ने। निर्मला हत्या प्रकरण अहिलेसम्म किन सुल्झिन सकेन? अनुसन्धानका लागि कञ्चनपुर पुगेको हरेक टोलीको निष्कर्ष एउटै छ, अपराध स्थलमा प्राविधिक पक्षको प्रयोग शून्य छ। अनुसन्धान अधिकृतले निर्मलाको हत्या भएको अपराध स्थल आसपास सक्रिय 100 मोबाइल नम्बरको सिडिआर कल डिटेल रेकर्ड निकालेर विश्लेषण गरिसकेको छ। घटना अघिपछिको समयमा गराइएको सिडिआर विश्लेषणबाट पनि महत्त्वपूर्ण सुराग हात नलागेपछि बिटिएस टावरमा जोडिएका नम्बरको पनि विश्लेषण गरिएको थियो। सिआइबीका एक अधिकृत भन्छन्, अपराध स्थलमा दुईवटा टावरको सिग्नल टिप्ने गरेकाले केही समस्या भएको थियो, तर दुवैबाट हजार बढी नम्बर निकालेर हेर्दा पनि उपलब्धि भएन। दुवै प्रविधिबाट केही उपलब्धि नभएपछि प्रहरी अपराध स्थलमा मोबाइल वा अन्य विद्युतीय सामग्रीको प्रयोग नभएको निष्कर्षमा पुगेको छ। मृतक बालिका निर्मला पन्तले पनि मोबाइल बोक्ने गरेकी थिएनन्। बचेको एउटा मात्र प्रमाण डिएनएबाट पनि अपराधी फेला नपरेपछि अनुसन्धान अधिकृतहरू अलमलमा छन्। त्यसैले अहिलेको प्रहरी अनुसन्धान ह्युमन इन्टेलिजेन्समा मात्र सीमित बन्न पुगेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई गरेको सिफारिसमा पनि अब ह्युमन इन्टेलिजेन्समा आधारित रहेर अनुसन्धान अगाडि बढाउन भनेको छ। अनुसन्धानमा परेको अर्को पछिल्लो गाँठो कहाँनिर छ भने, नेपाल प्रहरीको नेतृत्व, गृह मन्त्रालय र सरकारी अधिकारीहरूको नजर फेरि पनि दिलीप सिंह विष्टतिरै सोझिएको छ। एकातिर गृह मन्त्रालयको छानबिन प्रतिवेदनले निर्मला पन्तको बलात्कार र हत्या अङ्कुबारीमा एकजना व्यक्तिबाट हुन नसक्ने बताएको छ। अर्कोतर्फ यो घटना दिलीप सिंह विष्टबाटै भएको सिद्ध गराउने उपायको खोजीमा यति बेला गृह मन्त्रालयकै नेतृत्व लागि परेको छ। यसअघि अनुसन्धानमा खटिएर कारवाहीमा परेका प्रहरी अधिकृतहरू पनि दिलीप सिंह विष्टमाथि नै शंकाको सुई घुमाइरहेका छन्। तर का लागि निर्मला पन्तको भजाइनल स्वाब र यस अघिको डिएनए रिपोर्ट मुख्य बाधक बनेको छ। बरामती सामानको मुचुलका माथि पनि गृहको छानबिनले प्रश्न उठाइदिएको छ, जसले दिलीप सिंह विष्टतिर फर्कन प्रहरीलाई सजिलो चाहिँ छैन। यद्यपि राष्ट्रिय मानव अधिकार आयोगले गरेको निष्कर्षले चाहिँ निर्मला पन्तको हत्या एकैजना व्यक्तिबाट भएको हुन सक्ने विश्लेषण गरेको छ र भजाइनल स्वाब संकलन एवं डिएनए परीक्षणको विश्वसनीयतामाथि पनि आयोगले आशंका गरेको अवस्था छ। तर यो प्रकरणमा अपराधीको पहिचान साबितका आधारमा होइन सबुतका आधारमा गरिनुपर्ने भन्दै आयोगले ह्युमन इन्टेलिजेन्सको माध्यमबाट अगाडि बढ्न सरकारलाई निर्देशन दिएको अवस्था छ। तत्कालीन डिआइजी धीरु बस्नेत नेतृत्वको छानबिन समितिले चाहिँ हत्याराको विषयमा भन्दा बढी कञ्चनपुर प्रहरीले गरेको लापरवाहीको विषयमा आन्तरिक अध्ययन गरेको थियो र उसैको सुझावको आधारमा सरकारले एसपी दिलराज विष्ट लगायतलाई विभागीय कारवाही गरेको थियो। कतिपयले यस बीचमा नजिकै रहेको सेनाको ब्यारेकतर्फ पनि मधुर स्वरमा औल्याउने नगरेका होइनन्। तर सुरक्षा निकायको उच्च स्रोतले दिएको जानकारी अनुसार यस बीचमा सेनाले प्रहरीको अनुसन्धानलाई राम्रैसित सहयोग गरेको थियो र करिब 2 दर्जन सैनिकहरूको पनि डिएनए जाँच गरिएको थियो। निर्मला पन्तको हत्या भएको वर्ष दिन बित्दै गर्दा केही गम्भीर प्रश्न थाँती छन्। प्रहरीले अब यसअघि आशंका गरिएका व्यक्तिहरूतिरै फर्केर अनुसन्धानलाई साँगुरो एवं मिहीन बनाउँदै लैजाने या नयाँ सिराबाट अनुसन्धानको दायरालाई फराकिलो बनाउने, अब अनुसन्धानको डिएनएमा आधारित हुने या ह्युमन इन्टेलिजेन्समा, अनि अबको अनुसन्धान साबितीमा मात्रै निर्भर रहने या सबुतमा, यी अहिलेका जटिल प्रश्न हुन् र यही नै प्रहरीको अनुसन्धान अल्मलिएको छ। के अब निर्मला पन्तको हत्यारा पत्ता लाग्ला त? कृपया कमेन्ट गर्नुहोला र तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद। धरहरा टेलिभिजन।